บาตรไม่แพ้กี่เดียวต้องบอกขานุไปไปนั่นบอกเคยใช้กี่ตีลเคยใช้การล่อเรกี่ก็เสร็จคุติมารุนกี่ดศพินเนปาลบาตาอินเดียมุมไบมาไกลกับทองกับบาฮาดูร์จ้าเอกาศีไกด์บอยเทรนบัตรที่ฮะจารีก็เทดศพินยี่อัศม์มาขั้วก็กฏนาขัดที่ได้จากดศพินวิบินน์สมัยวิบินน์ time มาดศพินยูวิดีโออันที่สมันเฮโนสดศพินว่าก็คราเฮโนสอัปติรบิปติบอยก็การันเลยมีเดียกว่าร์มาเอกชนเฮโนสว่าก็คราดศพก็ติดต่อปอกโนสต์ดศพินทีนจุดออนไลน์ทีวีบัตรมาเดบินาลิมบุตย์ย่ามอรงจิลลาก็การีปกครองกอบปาลิกาวันนั้นชาวบ้านใจท้องกับบาดูขัดกันใจมุมไบอินเดียก็มุมไบจันทร์ชูวันนี้ระก้อยกูที่ก็กลับมาจันทร์ชูวันนี้ระก้อยกูที่บิสบัตโตมุมไบนับปุ๊กีก็น่าทั่วเรื่องที่ระใจว่าไกด์วายโอดศึกวินอาขีริคีวายโอตาบ้านในขั้วกูคุระคานีกอร์ซงน้ำมศกัดอาจุกนะเมรนามราดิกาขัดกันต่อไปกูคีปอร์เน่เมรศรัศรัศรัก้าจันทร์ชูวันนี้ระก้าก็กูอะไรมุมไบจันทร์บอกกูผู้ภาษาสุกกาจันทร์บอกกูกลุ่มละจันทร์ชูวันนี้ระอันนี้काका ससुराले लिएर जान भएको मैले नलक्नु नलक्नु त भनेको र पनि जिम्मा लिनु सक्नुहुन्छ भने त लानु नत्र भने नलानु बिरामी मान्छे हुनुहुन्छ यत्रो लामो बाटो सक्नुहुन्न नलक्नु भनेको अब केही हुँदैन म लगिहाल्छु नि दिदी भएकै ठाउँमा पुगाइदिन्छु छोडिदिन्छु तिमीलाई जाने बित्तिकै पुग्ने बित्तिकै फोन गर्छु भन्नुभयो तर आजसम्म फोन पनि आएको छैन फोन गर्छु रिसिभ गर्नुहुन्न भोइस पठाउँछु सुन्नुहुन्छु सुन्नुहुन्छ तर रिप्लाई दिनु हुँदैन अनि किन चाहिँ लगेको आखिर अब बाबा जान्छु भन्नुभएको रहेछ बाबाले पनि त जानु नि त घुमेर आउनु भनेको अनि बाबा जानुभयो जानु हुँदाखेरि अब अरूकै मुखबाट सुन्यौँ कि बाबालाई कल्याण भन्ने ठाउँमा छुटेछ बाबा भनेर सुन्यौँ हामीले चाहिँ इन्डियाको कल्याण भन्ने ठाउँमा कल्याण भन्ने ठाउँमा बाबा छुट्नु भयो अरे भनेको सुनेको हामीले चाहिँ ट्रेनमा जानुभएको थियो कि ट्रेनमा जानुभएको थियो कति वर्षको हुनुहुन्थ्यो उहाँ 41 वर्ष पुग्नु भयो टङ्कबहादुर खड्का तर 41 वर्षको मान्छे त नहराउनु पर्ने कहिले जानुभएको छैन त्यसरी एक एकले अब बिरामी मान्छे अब नजानु भनेको अब काका ससुराले लगिहाल्नु भयो लगेर पनि सम्पर्कमै आउनु भएको छैन यत्रो दिन भइसक्यो हिन्दी आउँथ्यो उहाँलाई आउँछ अलिअलि त म बाबालाई पहिले पनि हिँडै बस्नुभएको पन्जाब बस्नुभएको पैसा चाहिँ कति बोक्नु भएको थियो 5000 पैसा यहाँको 5000 बोक्नु भएको छ नेपाली 5000 हजुर अनि त्यो त नेपाली 5000 त कति नै हुँदैन त्यो त भाडा मात्र पर्छ त त्यो समस्या भयो त त्यहाँ त अब पुग्छ फेरि सबै फेरि चाहिँ भाइले नै बोकेको छ ए तपाईँ चाहिँ को हो म फुपूसासु ए आउनु न यहाँ नजिक पैसा पनि भाइले नै बोकेको छ अनि बाटो अब यहाँबाट नलैजो भन्दा पनि उनीहरू ए यत्तिकै उल्गिएको एक हप्तादेखिको अघि र पछि तिमीहरूलाई पैसा दिँदो भने जग्गा राख घर राख्छु धितो म जान्छु भन्नु अनि अति नै गरे हो के गर्नु त भने उसको बुढीलाई वर्षकै फकाउनु नजाओस् छोरा पनि बाहिरै छ बुढी पनि बाहिरै छ नजाऊ भन्नु भन्दा त ए त्यत्तिकै उनीहरू रात दिन यत्तिकै क्याङ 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 मलाई यो चाहिँ के हो हामीले पुलिसमा निवेदन दिएको थियौँ त्यही हो अनि ल ठिकै छ उहाँ जानुभयो पर इन्डियामा फुल लाग्छ लाग्दैन अहिले उसको साथीलाई लाग्छ उसले लाग्दैनन् अहिले पनि अनलाइनमै छ उठाउँदैनन् छ यहाँ अनलाइनमा छ उठाउँदैन त्यहाँ फोन आउँदै गर्नु अनि उठाउँदै अनि फुपूकोमा फोन लाग्छ लाग्दैन लाग्छ फुपूलाई पनि थाहै छैनन् फुपूको नम्बर छ इमोमा छ नम्बर चाहिँ छैनन् ल इमोमा फोन लाउँदै गर्नु तर तँ पनि ड्युटी गयो लाग्दैनन् होला अहिले ड्युटी जानु तर नि इन्डियाको मुम्बई भन्ने ठाउँ होइन हजुर मुम्बई त ठुलो सहर हो हजुर अनि किन जानु परेको होला अब दिदीको एकपल्ट गएको थियो होइन अनि जान्छु भेटघाट पनि गर्छु यसो एक दुई महिना डुल्छु अनि आउँछु घरमा पनि छोरा भएर छँदैछन् मैले के गर्नु छ र भनौँ त्यसो भन्दै भन्दै पनि अब त्यस्तै लैलैमा हिँडौँ अब होला नि आफ्नै भाइले लगेछ त्यस्तो हुँदैन भनौँ हामीलाई पनि विश्वासै लाग्यो अब विश्वास लाग्यो अब एक हप्ता भइसक्यो केही न आउँदैनन् भन्दा त्यही उसको साथी हाम्रै माझी छ एउटा उसले चाहिँ सुनाएछ क्या उसको कोठामा पुगेछ अनि तपाईँको होइन टङ्कबहादुर खड्का लाने चाहिँ को लाने चाहिँ लाने काका ससुरा रमेश खड्का नाम के हो रमेश खड्का उहाँले चाहिँ किन आखिर ऊ पनि डुल्नै गएको हो कि ऊ त गइरहेको थियो कमाउनु बारम्बार जान्थ्यो आउँथ्यो दुई महिना बस्थ्यो फेरि जान्थ्यो अनि एक महिना दुई महिना बस्थ्यो फेरि जान्थ्यो बा कल त्यहाँ गइसकेपछि एकचोटि कल गरेन उहाँले गर्नु भएन एकपल्ट कल गर्नु भएन कसरी हरायो भनेर चाहिँ थाहा भयो तपाईँलाई त्यो साथीकोमा गएछ उसले पुऱ्याएको त्यो कुमार साथीलाई पनि उसकै डेरामा पुगेछ अनि
मेरो त दाइ त हरायो ट्रेनमा छुटो भन्नु त्यति नै भन्नु अरे त्यहाँ दिन उसले नै यहाँनिर यहाँ एउटा भान्जा छ उसलाई गर्दा चाहिँ उसले चाहिँ गरिदिएछ उसको नम्बर मागेर उसले सुनाएछ यसलाई अनि उसको नम्बर यो भान्जाले दिएछ दिँदा चाहिँ फेरि माग गर्दा चाहिँ उसले अघि पनि बोले तिमीलाई जतिखेर फोन गर्दा पनि बोलिदेऊ तिमी अन्नमा नबस्नु है तिमीलाई केही पर्दैन भनेको छु ल आन्टी भनेको छ अघि पनि बोलेको छु को त्यो कुमार लाने होइन अर्को मोबाइल नम्बर थाहा छ उहाँलाई यता छरछिमेकीको होइन नम्बर त थाहा हुनु तिमीहरूको नम्बर बाबालाई थाहा छैन बाबाको नम्बर तेरो नम्बर थाहा छैन बाबालाई मोबाइलै बाबाले चलाउनु हुँदैन क्या बाबाको मोबाइल त थियो नि त थियो तर बाबाले मोबाइल हप्ता 10 दिनै अगाडि हराइहाल्नु भयो क्या हरायो कि त्यही त्यही रमेशले चोरो म त शङ्खै पनि लाग्छ हौ शङ्खै लाग्छ मलाई त अनि त्यसले त्यसरी हराएपछि त्यसले त्यहाँ दिदी भेनालाई भनिदिनु भान्जा भान्जीलाई भनिदिनुपर्छ पर्दैन त नभने ऊ एकदम गायबमा बसेको छ रमेशले लगेको हजुर हेलो ल म कुरा गर्छु ल यहाँ को उठाएन अनि मैले भन्नु खोजेको उहाँको नम्बरै थाहा छैन नम्बर त लेखेर कम्तीमा पठाइदिनुपर्छ नि त गोजीमा सबैलाई विश्वास लागेन आफ्नै भाइ हो यस्तो गर्दैन होला जस्तो लाग्यो काकी म सबै गरिहाल्छु टेन्सन नलिनु नि भने रमेशले ए त्यसो भए विश्वासघात नगरौँ नानी हेर दाइ पनि अब सक्दैनन् तिमीहरू जाने नै भयो लाने नै भयो भने राम्रो लैजाऊ दिदी घर पुऱ्याइदेऊ अनि तँलाई जता जानु मन त्यतै जा है भनेको ल काकी भन्नु अनि कसरी विश्वास नगर्नु आफ्नै दाइ फेरि हाम्रो पनि छिमेकी यस्तो गर्छ पनि लागेन नि त नभए उहाँ दिदी छ भान्जाहरू छ उनीहरू पनि भन्ने सम्पर्कमै आउँदैनन् तपाईँलाई के लाग्छ कस्तो लाग्छ जो अब अहिले त यो त अलिक नेपालभन्दा बाहिरको कुरा भयो अब यहाँदेखि त इन्डिया गइसक्यो कुन ठाउँ भन्नुभयो मुम्बई मुम्बईदेखि कहाँ नै हराएको भन्नुभयो कल्याण भन्ने ठाउँमा छुट्नु भएको दर्शकबिन इन्डियाको कल्याण भन्ने ठाउँ कहाँनिर पर्छ दर्शकबिन तपाईँलाई कमेन्ट गर्नुहोस् कल्याण भन्ने ठाउँ मैले पहिलोचोटि दे सुन्दैछु मुम्बई भनेको त सबैले थाहा छ त्यस कल्याण भन्ने ठाउँको आसपास मुम्बई जुनै पनि इन्डियाको कुना कुनामा त तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला उहाँहरूको सहयोगको लागि किन भन्दाखेरि एउटा नेपालीले सहयोग गर्नुहोला नत्र भने उहाँलाई भेट्न कठिनै हुने छ ट्रेन एकहोरो कुद्यो होला उहाँ त्यसैमा बसेर चाहिँ गइसक्यो होला अनि कहाँ झऱ्यो के खायो 5,000 पैसा बोकेको थियो त्यो पनि अरूले बोकेको थियो भन्ने कुरा हो हजुर कति अरे 5,000 झोला झम्टी सबै रमेशले नि बोकेर गएको छ अरे त्यो कुमारले भनेको झोला झम्टी लुगा सबै रमेशले ल्याएको छ टङ्केको जिउमा एउटा लुगा भए केही छैन अरे टङ्केको हजुर पैसा चाहिँ किन नि उसलाई नि दिनुपर्ने थियो त त्यसैले हराउँछ ल्याऊ दाजु बोक्छु भन्नु अरे पैसा हजुर हिजो पारिको अरे अब कहाँ नि पैसा बिना त इन्डियामा त केही पनि थिएन त्यही 50 रुपियाँ दियो अरे कोला किन्नु अनि कोला किन्नु दियो अरे झरे कोला किन्नु भन्छ ऊ खान्छ या हो होइनन् शङ्खै लाग्छ के हो यो त खतरनाक पो भएछ त पैसा बिना त यहाँ त भाडा माछा पनि त त्यहाँ त धर पाउने भए पो कस्तो गाह्रो पो हुन्छ त तपाईँ के भन्न चाहनुहुन्छ रमेशले के भन्न चाहनुहुन्छ यहीँदेखि पक्कै भिडियो त हेर्छ हजुर के भन्नुहोस् त के भन्न चाहनुहुन्छ तपाईँ अब बाबा केही गर्नुभएको छैन कतै छुट्टिहाल्यो भने सम्पर्क गर्नु हामीलाई खबर दिनु हाम्रो पनि चित्त बुझ्छ मन बुझ्छ लाने रमेशलाई के भन्न चाहनुहुन्छ उसले खोज्नु पर्यो नि अब उसले लाने हो खोज्नु पर्यो खोज्दिन भने खोज्दिन भने उसलाई कारवाही हुन्छ तर त्यसै छोडिन्छ त आफ्नै दाई हो अरू होइनन् अरूलाई त मान्छेले चिज गर्छ भने ऊ त आफ्नो दाई हो नि त त्यसो गर्नु मिल्दैन नि त तँ स्वार्थी होइन त तँ कहाँ जालन् आउनुपर्छ पो त यो नेपाल तँ धेर पनि बस्दैन जान्छ 2 महिना 3 महिना बस्छ फेरि फर्केर आउँछ फेरि 1-2 महिना बस्छ फेरि जान्छ अस्ति के बोलाएको थियो जो उहाँको श्रीमती चाहिँ कहाँ छ टङ्कको विदेशमा हुनुहुन्छ के भन्नुहुन्छ अहिले के भन्छ मिडियालाई देऊ युट्युबमा हाल खोजी गर अब यहाँबाट म सक्दिनँ तिमीहरू के गर्छौ भन्छ नि रुन्छ छोरो पनि बाहिरै छ जेठा छोरा यो कान्छा छोरा हो जेठा छोरा गएको भर्खर 1 महिना हुँदैछ टेन्सनै छ नि सबैलाई टेन्सन छ अति मङ्गलबार नानीलाई कुकुरले टोको शनिबार बाउ हिँड्नु मङ्गलबार कुकुरले टोको दसैँ लागेको रहेछ फेरि मुखभित्रै कपै मुखैमा मुखभित्र कसरी टोको कुकुरले खोइ कसरी टोको के गर छुनु गयो कि के गरौको नि त एउटा आउँला मुखमा पसेको छ त्यो कुकुरको अहिले पनि सुई हानेर ल्याएको छ मुखभित्रै मुखभित्र एउटा आउँला यहाँ पसेको छ नङ्ग्रा यहाँभित्र र दाँत त उखालेन कुकुरले उखेलेको छैन दाँत त अलिक साह्रै पाऱ्यो होला नि त
कोरेको थियो दशै लागेको रहेछ दशा दशा यहाँ त ठुलो दशा के लाग्नु अब अब टङ्क बहादुर खड्का हैन अब पैसा छैन उहाँसँग अब कस्तो अवस्थामा छ होला बिजार अब खानु पाए पाएनन् भोकै छ कि तिर्खै छ कान लौर्यो कि कसैले कुटी मारन् कि अब कसले देखिन् तपाईँले देखेको छैन मैले देखेको छैन त लाने मान्छे अपराधी होइन त आफ्नै भाइ अपराधी भयो अपराधी चाहिँ नभनिहालौँ कि अब होइन त्यस्तै त भन्नुपर्ने त कि उसले खबर गर्नु पर्दैन त यसरी छुट्यो के गर्नु यता भन्नु सबै सबैसित फेन छ तर त्यसरी लगिसकेपछि पर्नु चाहिँ पर्छ हजुर गाह्रो छ होइन गाह्रै हुन्छ नि यो त अब त्यसरी साथी म जिम्मा भनेर लगिसकेपछि त्यो मुखले बोलेको कुरा आफै भारी त हुन्छ हुन्छ त पुऱ्याउनु पर्छ न अब त्यसो लाँदा लाँदै आज बाटोमा न उता भनिदियो न यता भनिदियो धन्न त कुमारमा पुगेछ कुमारले यता खबर गरिदिएको टङ्कबहादुर खड्का इन्डियामा हरायो भनेर चाहिँ एकजना रमेशले भनेछ अब कुमार खड्कालाई भनेछ अब कुमार खड्कासँग कुराकानी गर्छौँ र यहाँ उहाँ नै हुनुहुन्छ यहाँनिर हेर्नुहोस् हजुर नमस्कार म तिनजोरी अनलाइन टिभीबाट देवेन्द्र लिम्बू भन्ने मान्छे बोले कि हजुर हजुर हाम्रो चाहिँ टङ्कबहादुर खड्का चाहिँ इन्डिया आएको आइपुगेन छ त्यहाँनिर तपाईँ कहाँ हुनुहुन्छ अहिले म यो मुम्बईको चाहिँ अलिकति के भित्री गाउँतिर भनौँ न त्यतै छु म अस्ति जो मान्छे लिएर आएको थियो नि ऊ मान्छे चाहिँ म भएको ठाउँमा आयो दुई रात बस्यो है अनि उसले कुरो गर्थ्यो यसरी आउँदाखेरि चाहिँ यो मुम्बईको मेन स्टेसन उता आउँदाखेरिको लोकमान्य तिलक पर्दो रहेछ होइन त्योभन्दा दुई स्टेन अगाडि नै त गर्दा चाहिँ कोला किनेर आउँछु भनेर चाहिँ झर्नु भएको थियो 500 रुपियाँ त्यही मैले त्यो दुइटा ब्याग बोकेर आएको थिएँ नि त दुईवटा ब्याग छ त भनिदिएको थिएँ मैले विशेष चाहिँ अब मरङ मरङ जिल्ला कानेको पोखरी गाउँपालिका 6 नम्बरबाट चाहिँ ती रमेश भन्ने व्यक्तिले चाहिँ यहाँदेखि त्यहाँ पर आफन्तको म पुऱ्याइदिन्छु जसरी पनि भनेर यहाँ बरु उफ्रेर रात दिन यहाँनिर चाहिँ झमेला गरेर चाहिँ यहाँदेखि सँगसँगै लिएर आएको पुऱ्याइदिन्छु भनेर भनेको रहेछ ती रमेश भन्ने मान्छे त्यहाँ आएर तपाईँले के सुनायो त त्यहाँ मुम्बईमा आएर यहाँ आएर मलाई केही सुनाएन मैले लगभग बेलुकाको 6:30 भएपछि होला दुइटा ब्याग लिएर आयो म यता किचनमै सरासर काम गर्दै सरासर आयो कुमार दाई भन्दै आयो अनि होइन इन्डिया देख्दिनँ भन्ने मान्छे आएछ त फेरि भने अनि आयो त भने दुइटा ब्याग लिएर आएको थियो उसले किचनकै काउन्टरमा राखेको दुइटा ब्याग थियो होइन दुई दुईवटा ब्याग छ त नि भन्ने मैले होइन अनि टङ्क दाई आउनुभएको थियो मसँग यसरी आउनुभएको थियो टङ्क दाईलाई लिएर आएको थिएँ दाई चाहिँ लोकमान्य तिलकभन्दा दुई स्टेन अगाडि नै कोला किन्ने भनेर झर्नुभयो त्यहाँबाट चढ्नु भएन भनेर अहिले नयाँ मान्छे नजानेको मान्छेलाई अब तपाईँ आउजाउ गरेर नै पुरानो मान्छेले चाहिँ सँगसँगै उतारै लिने दिने गर्नुपर्छ कि त्यहाँदेखि छोडेर हिँड्नुपर्छ भनेर मैले अनि होइन दाजु फेरि म यता आउँ र मेन स्टेसनमा उत्रेर फेरि गएर खोजेँ भेटिनँ न म 3 बजीतिर आइपुग्थेँ यहाँनिर भन्दै थियो अब खोइ अब भेटियो भेटिएर के छ कसो छ फोन नम्बर पनि छैन केही पनि छैन झाडो छ यस्तो लुगा कस्तो कस्तो के लागेको छन् भन्छ त एउटा बिग्रिसित लाग्छ ज्याकेट लाग्छ छन् कस्तो कपडा लगाएको छ ए यहाँनिर हरियो हरियो अनि ओ एफएफ अफ भन्ने एउटा ज्याकेट लगाएको रहेछ यो ज्याकेट भन्दा नि यो जम्फर लगाएको रहेछ यो चाहिँ यस्तो लाउने चाहिँ तपाईँले मुम्बईमा देख्नु भने यहाँनिर हामीलाई फोन गर्नु होला अनि अब त अब यहाँ तपाईँ टङ्क दाई आइपुग्नु भयो भने जसो जो मान्छे सम्बन्धित मान्छे लिएर आएको थियो नि उसले चाहिँ ब्याग यतै लिएर थियो दुइटा ब्याग छ भन्दाखेरि टङ्क दाईको हो भन्यो खै त दाई भनेको पर अर्को स्टेसनमै कता छुट्नु भयो हराउनु बुढा मान्छे भन्यो त्यही केही कुरै गरेन बेलुका खानपिन गरिदिएर बस्यो होइन अनि केही कुरै निकालेन अनि दाईलाई खोज्न जानु पर्दैन त भनेको खै अब बुढा खोजेर काम खोजेर गर्छन् होला नि त भन्दै थियो भन्दा त्यति सिरियसली पनि लिएन अब खासै पहिला जस्तो पटर पटर बोलिरहने त्यति बोलेन पनि हुन त यहाँ काम गरेको ठाउँबाट अब जति दिनलाई भनेर बसेको छु बसेको थियो त्यो टाइमसम्म नबसिकन बिचमा एउटा बाना बनाएर घर निस्किएको ऊ होइन अनि पुरानो यहाँ नजिकै गर्छौँ हामी वहाँतिर बसतिरै गर्छौँ अनि त्यहाँनिर चाहिँ अब आएर उसले कामको कुरो गर अब तपाईँ पिछा धोका दिएर हिँड्छस् तँलाई काममा राख्दिनँ म भन्दै त्यहाँनिर रमेश भन्ने अलिअलि हाउडे हाउडे फटाइ फटा छ कि क्या हो
हजुर रमेश भने अलि हाउडे हाउडे फटाइ फटा छ के हो अब व्यवहार त मैले गरेको छैन उसँग होइन व्यवहारको चाहिँ थाहा भएन जे भने उसको कुरा गराई काम गराईले चाहिँ अलि हाउडे हाउडे टाइपको अलिकति यसो गोजीमा 2000 भन्ने बित्तिकै त्यही त आफ्नो साथीसँगै गएको हो आफ्नो साथीसँगै गएको त्यस्तो मुम्बई भन्ने ठाउँमा त्यत्रो ठुलो सहरमा अनि अनि त्यसरी अनि साथी अनि कसरी छोडिदिएछ त अनि होइन त मेन स्टेसनसम्मै आइपुगेनछन् क्या टङ्क दाईलाई लिएर उसले त्यहाँबाट उत्रेर फेरि गएर खोजेर आएँ भन्थ्यो अब खोजो खोजेर उइजानुहोस् होइन तपाईँ त्यहाँदेखि कति टाढो हो त्यो त्यो ठाउँ कुन ठाउँ अरे कुन ठाउँदेखि ऊ हराएको अरे लोकमान्य तिलक आइपुग्नलाई हामी उताबाट जोगबुढी आउँदाखेरि लोकमान्य तिलक आइपुग्नलाई दुई स्ट्यान्ड अगाडि नै झर्नु बताए भन्छ होइन लोकमान्य स्टेसन नै झरेको हो होइन त्यहाँ होइन त्योभन्दा अलिकति अगाडि नै दोस्रो दुई स्ट्यान्ड अगाडि नै झर्नु भएको दाइ कोला किन भन्दै त्यो कुन ठाउँ हो मलाई पनि थाहा भएन म नि फर्स्टचोटि उहीसँग आएको मान्छे होइन अनि खोज्ने भनेको भनेन उहाँले रमेशले त्यही त उसले मेन लोकमान्य तिलकमा आएर म फेरि फर्केर गएर खोजेँ भन्थ्यो होइन अब उसको कुरो कहाँसम्म सत्य हो मलाई थाहा भएन तपाईँलाई अब तपाईँ भन्नुहोस् तपाईँ मुम्बईमा हुन्छ अब ती टङ्क बहादुर खड्का अब त्यत्रो सहरमा हराइरहेछ अब हामी खोज्नको लागि कसरी सहज हुन्छ त्यहाँ नेपाली बस्ती कति छ हाम्रो भिडियो युट्युब हेर्ने फेसबुक हेर्ने कतिका चाहिँ नेपाली छन् कतिको सम्भावना छ त हामी फोटो लाएर खोज्दैछौँ हामी त्यही त यहाँनिर नि दाजु म पनि उसँग आएको थिएँ मैले लगभग काम गरेको ठाउँमा यसो आउने जाने थिएँ दुईजना आउँथे जान्थेँ होइन अब त्यहाँ अफिसमै काम गर्नेहरू पनि खाना साना खान यता आउँथे दुई चारजना चारजना चितो लिएर आउँथे पश्चिमतिरका थिए उनीहरूलाई सोद्धाखेरि सन्टेक भन्ने आज उसमा चाहिँ त्यहीँ काम गर्छौँ त्यहीँ बस्छौँ हामी भन्थ्यो उनीहरू अहिले उनीहरू नि लगभग हप्ता दस दिन भयो होला छुट्टी जाने जस्तो कुरो गर्दै थियो घरतिर गए के त उनीहरू आउँदा अलिकति सम्भव होइन मैले भनेको नेपाली नेपालीहरू कतिको छ त मुम्बईमा भनेको त्यही त यहाँ बसोबास यहीँको चाहिँ अब जब गरेर बस्नेहरू दुई चार फ्यामिली चाहिँ मैले बुझिरहेको थिएँ त्यही पनि म उहाँ पुगेको चाहिँ छुइनँ यता खाना खाना आउँदाखेरि अब कहिले काहीँ फ्यामिलीसँगै आउँछ उनीहरू होइन अनि त्यत्रो सहरमा टङ्कबहादुर त्यत्रो सहरबाट पैसा छैन टङ्कबहादुर खड्कासँग एउटा मोरङ जिल्लाको गाउँपालिकाबाट हिँडेका ती 41 वर्षीय होइन त्यति खुबी पनि छैन होला उहाँसँग अनि उहाँ अब सम्भव छ त कसै नेपालीसँग कुराकानी गरेर नेपालमा फोन गर्ने अब यता फोन गरे त अब यतादेखि खर्च पठाएर पनि लिनु आएर नि लिनु आइहाल्थ्यौँ अहिले उहाँको साथमा एक रुपियाँ पैसा छैन त्यो रमेश भन्ने उहाँले चाहिँ पैसा सबै बोकेको कुरा आयो अनि त्यस गर्दा त ती खड्का त बिजोग भयो त अब अनि त्यस कारणले अब कतिको सम्भावना छ तपाईँको विचारमा मेरो विचारमा सर त्यही युट्युब फेसबुकबाटै एड भएर अब यहाँबाट म पनि हेर्न आएदेखि यहीँ गएको छु म नि अब यताउति घुम्न घुम्न बाहिर के म नि जहाँ आएर बसिरहेछु त्यहाँदेखि ओतिर पत्रिकाको स्टेसनको नामहरू थाहा छ होइन तर पुगेको छुइनँ म पनि जहाँ ट्रेनबाट उत्रिएदेखि यता गएकै छु अहिलेसम्म त्यहाँ स्टेसन जहाँ उत्रियो त्यहाँ पनि पुगेको छुइनँ अब यसो पार्सल छोड्न कहिले काहीँ ओतिर पत्र जाइन्छ यसको लिएर त्यति नै हो नभनेको लोकेसन पनि कहाँदेखि कता जाने के हो कसो मलाई पनि त्यति राम्रो राम्रो चाहिँ थाहै छैन भनौँ न त्यही रमेशकै घरमा आएको रमेश म उहाँ पुग्ने बित्तिकै फोन गर्छु फुपूकोबाट भन्नुहुन्छ अनि फोन नम्बर यसो लेखेर पठाइदिनु पर्थ्यो नि त एउटा केहीमा अब काकाले नै अब होस् म फोन गरिदिइहाल्छु त तिमीहरूलाई किन पिर मानेको म पुग्ने बित्तिकै खबर गरिदिन्छु भनेर भन्नुहुन्छ त्यसरी विश्वास दिलाउनु मलाई चाहिँ तपाईँहरू पनि उस्तो लाग्यो है तपाईँलाई काकाको विश्वास गरिदिने फोन नम्बर चाहिँ यसको गोजीमा लगाइदिनु नि यो चाहिँ तपाईँ कहीँ हरायो भने स्टेसनमा होइन इन्डिया जस्तो कुरो मुम्बई जस्तो कुरामा कहीँ हरायो भने त यो गोजीदेखि निकालेर कसै नेपालीले फोन गर्न लाउनु भन्नु पर्दैन तपाईँले फेरि यसो भयो नि त हिँड्ने दिन चाहिँ अब बोल्नु चाहिँ अघिल्लो दिनदेखि म कुरा गरिरहेको बाबा हिँड्नुहुन्छ भनेर थाहा थियो तर हिँड्ने दिन चाहिँ मैले भेट गर्नु पाइनँ के बाबा यता ऊ र घरमा बस्नुहुन्थ्यो म चाहिँ अलिक पर बस्थेँ अनि मैले पछि बाबा जानुभयो भन्दाखेरि जानुभयो भनेको थाहा पाएको हो क्या हिँड्ने बेलामा चाहिँ मैले भेटिनँ बाबालाई जस घरदेखि बाटो लाग्ने बेलामा भेट्नु मैले भेटिनँ दर्शकबिन तपाईँलाई कस्तो लाग्छ मुम्बई जस्तो ठाउँ र आसपासको स्टेसनमा नेपाली जम्बोट निलो कलरको लगाएको छ भने
फोन गर्नुला उहाँसित एक रुपियाँ पैसा छैन अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ त्यही त अब के भन्नु खोजी गरिदिनुहोस् आओस् जस्तै पनि सरस्वती आए राम्रै हो कहाँ छन् भोकै तिर्खै एक रुपियाँ छैनन् लुगा देखिहाल्नु म त एक सरा हो पैसा छैन छैनन् ककरो कि अब त छन् कि के छ कि भोकाले त समस्या पैसाको होला अनि आज नौ दिन भयो नौ दिनमा के खायो होला के खायो होला कसले दिने नेपाल भए पो ल है भोको छौ तिर्को छौ दिन्छन् इन्डियाको ठाउँमा त्यति माया गर्दैनन् हाम्रो नेपाल त हुँदो रहेनछ त एउटा भाइले लग्यो नि आफ्नो भनेर ऊ बाटोमा फ्याँकिदियो त उल्टै भएको पैसा पनि बोकेर हिँड्नु खबर पनि छैनन् खबर दिएको भए पनि छैन खबर छैन ऊ मोबाइल त उठाउनु फोनै उठाउँदैनन् अनलाइनमा हुन्छ फोनै उठाउँदैनन् अब त त्यो रमेश भन्ने मान्छे त समस्यावाला रहेछ साथीभाइको समस्या मान्छेको मर्म नबुझ्ने काम लगाइन्छु राम्रो काम लगाइन्छु भनेर लान्छन् तिनीहरूलाई पनि त काम लगाउँछु भनेर लगेको छोडिदियो अरे एउटा भन्दा यहीँ पनि छ यसलाई पनि लगेको थियो छोडिदियो आफै खोजेर काम गऱ्यो अरे ए तँ पनि त आज त आइपुग्यौ काठमाडौँ भएर ए अब ठिकै छ हामी भिडियो लगाएर फोटो लगाएर पोस्ट गरिदिन्छ है त